के जिम जानेहरूले कपाल पाल्न पाउँदैन र प्री वर्कआउट खाएर जिमतिर आए। आज चाहिँ बब्बल चेस्ट कम भइरहेको थियो, तर गर्मीले गर्दा सोल्डरको हान्नै सकिन। हेभी वेट प्लस गर्मीले गर्दा टाउको घुमेर झन्डै बमिट आएर आज नसक्ने भएको थियो। त्यसपछि आफ्नो सेसन सकेर मैले यसो पोजिङ सिक्नतिर लागे अनि म चाहिँ जिममै क्रिएटिन खाएर घरतिर लाग्न थाले। के साथै जिम जानेहरूले कपाल पाल्नु हुँदैन र मैले चाहिँ आज वेट नापेर 64.80 रहेछ र अनि घर आएर चिया चिप्स खाएर मैले आफ्नो ओट्स मिल्क खाएँ। अहिले चाहिँ आफ्नो पढाइ सकेर डिनरतिर लागे। म आज चाहिँ लास्टै गर्मी भएर अनि स्विमिङ पुल चल्दिएको साथी र म चाहिँ आज चाहिँ मैले ब्याक फ्लिप हान्न सिकेँ। अब चाहिँ घर जाउँ भनेको पानी पर्दिरह बल्ल बल्ल पानी रोकियो अनि म घर आएर मैले आफ्नो मिलहरू खान थालेँ। लास्ट मिल खाएर आजको लागि यति नै भन्न चाहे भिडियो आए।